हेलो गुड मर्निङ CM1 CM कति तिमीहरू 2 ल भर्खर यतिजना छौ अल्छी अल्छी गर्छौ ल आजबाट हामीले डपलर इफेक्ट सुरु गर्ने भने होइन त हिजो CM2 मा डपलर इफेक्ट होइन त आज लास्ट Yes, sir. ल अब आज डपलर इफेक्ट मैले सुरु गरिहाल्छु अब सबैलाई कुरेर साध्य हुँदैन बिकज अलरेडी 2-3 मिनट गइसक्यो सो अब डपलर इफेक्ट भने के हो त भने इट्स अ भेरी सिम्पल हेर त तिमीलाई डपलर इफेक्ट भनेको एउटा सोर्स र अब्जर्भरको बिचमा रिलेटिभ भेलोसिटी हुनु पर्यो सोर्स र अब्जर्भरको बिचमा रिलेटिभ भेलोसिटी हुनु पर्यो त्यो हुँदाखेरि हेर त सोर्सले जुन फ्रिक्वेन्सी इमिट गर्छ त्योभन्दा फरक फ्रिक्वेन्सी सुन्नेलाई सोर्सले जुन फ्रिक्वेन्सी इमिट गर्छ त्योभन्दा फरक फ्रिक्वेन्सी सुन्नेलाई चाहिँ हामी के भन्छौँ डपलर इफेक्ट भनेर भन्छौँ जस्तो यो एम्बुलेन्स छ यो एम्बुलेन्स यो केसमा कता गइरहेछ यो स्टेसनरी अब्जर्भरतिर गइरहेछ मतलब यसले कन्टिन्युअसली हेर त हाई फ्रिक्वेन्सी सुन्छ इन्टेन्सिटी बढेको एक्सपिरियन्स गर्छ भने यो केसमा चाहिँ यो अब्जर्भ भन्दा एम्बुलेन्स के गइरहेछ अवे गइरहेछ यो टुवर्ड्स गइरहेछ यो अवे गइरहेछ यसले चाहिँ के हुन्छ त कन्टिन्युअसली हेर त फ्रिक्वेन्सी घटेको इन्टेन्सिटी घटेको अनुभव गर्छ इन्टेन्सिटी घटेको या फ्रिक्वेन्सी घटेको अनुभव गर्छ सो यसलाई हामी डपलर इफेक्ट भन्छौँ तर तिमीलाई यदि सोर्स एन्ड अब्जर्भरको तिमीलाई यदि रिलेटिभ भेलोसिटी हेर त यदि रिलेटिभ भेलोसिटी यदि 0 छ भने यदि रिलेटिभ भेलोसिटी छ भने देयर इज नो डपलर इफेक्ट त्यहाँ डपलर इफेक्ट हुँदैन है यदि रिलेटिभ भेलोसिटी 0 छ भने मतलब तिमी एम्बुलेन्स भित्र बसिरहेछौ एम्बुलेन्स सोर्स हो भने हेर त तिम्रो भेलोसिटी भनेको सोर्सको भेलोसिटी र अब्जर्भरको भेलोसिटी भनेको भेलोसिटी अफ एम्बुलेन्स भयो यो त सेम हुने भयो यो सेम हुने भइसकेपछि तिमीले हेर त कुनै पनि डपलर इफेक्टलाई एक्सपिरियन्स गर्दैनौ अथवा तिमी एम्बुलेन्स भित्र बसेर हेर त तिमीले साउन्ड राइज एन्ड फललाई एक्सपिरियन्स गर्दैनौ एम्बुलेन्स भित्र बसेर तिमीले साउन्ड राइज एन्ड फललाई एक्सपिरियन्स गर्दैनौ मतलब तिमी अब डपलर इफेक्टलाई चाहिँ एक्सपिरियन्स गर्दैनौ है त ल अब नेक्स्टमा एकदम सजिलो छ खाली फर्मुला पढाइदिए पुग्छ 1 घण्टामा त फालाफाल टाइम भ्याइन्छ सो जहिले पनि एपरेन्ट फ्रिक्वेन्सी भने हामी कसरी गर्छौँ हेर त VR बाइ ल्याम्डा ड्यास एपरेन्ट फ्रिक्वेन्सी भनेको हामी एफ इक्वल टु हेर त यो भनेको V बाइ ल्याम्डा लेख्छौँ तर यो भेलोसिटीको कारण र वेभलेन्थको कारण दुईटै यो भेलोसिटी भनेको रिलेटिभ भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर रिलेटिभ भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर अनि ल्याम्डा ड्यास भनेको नयाँ वेभलेन्थ यो दुईटै चेन्जको कारणले फ्रिक्वेन्सी चेन्ज हुन्छ अब हुन त हामीले यहाँ सिम्पली VR लेख्यौँ तर यो रिलेटिभ भेलोसिटीलाई मेकानिक्सको भाषामा लेख्ने हो भने रिलेटिभ भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर यदि यसलाई मेकानिक्सको भाषामा लेख्ने हो भने रिलेटिभ भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर यो भनेको VS माइनस के हुन्छ V हो यो VS माइनस V हुन्छ यदि दुईटै सेम डाइरेक्सनमा छ मतलब भेलोसिटी अफ साउन्ड पनि सेम डाइरेक्सनमा छ अनि अब्जर्भर पनि सेम डाइरेक्सनमा छ भने अब तिमीलाई रिलेटिभ भेलोसिटी जहिले पनि के हुन्छ घट्छ रिलेटिभ भेलोसिटी घट्छ मतलब सिम्पली VS माइनस V हुन्छ यो केसमा थीटा इक्वल टु 0 डिग्री हुन्छ तर यदि यो सोर्सको यो साउन्डको डाइरेक्सन र यतातिर अब्जर्भरको डाइरेक्सन अपोजिट छ भने यो भनेको थीटा इक्वल टु 180 या पाइ हो त्यो हुने बित्तिकै तिमीलाई यसको म्याग्निट्युड भनेको हेर त यो भनेको VS माइनस अफ माइनस V नट जसले गर्दाखेरि के हुन्छ VS प्लस V हुन्छ मैले यहाँनिर बुझाउन खोजेको चिज यति मात्र है तिमीलाई अरू यहाँनिर मैले केही बुझाउन खोजेन हामी यो थ्रु आउट द मेकानिक्सको डिटेल जान्दैनौँ तिमीले के जान्नु पर्यो भने सेम डाइरेक्सनमा जहिले पनि रिलेटिभ भेलोसिटी के हुन्छ घट्छ र अपोजिट डाइरेक्सनमा जहिले पनि रिलेटिभ भेलोसिटी के हुन्छ बढ्छ सेम डाइरेक्सनमा रिलेटिभ भेलोसिटी जहिले पनि घट्छ अपोजिट डाइरेक्सनमा जहिले पनि रिलेटिभ भेलोसिटी बढ्छ सेम डाइरेक्सनमा रिलेटिभ भेलोसिटी घट्छ अपोजिट डाइरेक्सनमा जहिले पनि रिलेटिभ भेलोसिटी के हुन्छ बढ्छ अपोजिट डाइरेक्सनमा रिलेटिभ भेलोसिटी बढ्छ त्यही भएर अब यहाँनिर मैले एउटा रुल बनाएँ के को रुल बनाएँ भने ल्याम्डा ड्यासको लागि एउटा रुल बनाएँ अब हामीले यसको लागि त जानिहाल्यौँ हैन रिलेटिभ भेलोसिटीको लागि अब ल्याम्डा ड्यासको लागि रुल बनाऊ पहिला त म रिलेटिभ भेलोसिटी भनिदिइहाल्छु त्यही भएर हामीले एकदम सिम्पल वेमा यसरी एक्सप्रेस गर्छौँ है सिम्पल वेमा
यो भनेको फेरि एकचोटि सम्झ, यो भनेको के हो त, रिलेटिभ भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु के हो त, अब्जर्भर हो। रिलेटिभ भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर। अब यसको बारेमा फेरि एकचोटि राम्रोसँग सम्झ। यो भनेको खालि के को मोसनमा मात्र डिपेन्ड गर्छ, अब्जर्भरको मोसनमा। यसलाई सोर्ससँग मतलबै छैन, सोर्स रेस्टमा होस् या मोसनसँग छैन। अब यदि यो अब्जर्भर है, नट सोर्स, यो अब्जर्भर, यदि तिमीलाई अब्जर्भर रेस्टमा छ भने त रिलेटिभ भेलोसिटी भन्ने नै कुरा भएन, त्यो भनेको सिम्पली भेलोसिटी अफ साउन्ड मात्र हुने भयो। तर अब्जर्भरको मोसन र अनि तिमीलाई साउन्डको भेलोसिटीको डाइरेक्सन सेम छ। यहाँ साउन्डको भेलोसिटी यो डाइरेक्सनमा छ अनि अब्जर्भर, यो अब्जर्भरको मोसन जसलाई मैले डप्लर इफेक्टमा यु नट भनेर लेख्छु, यो दुईटै सेम डाइरेक्सनमा छ भने रिलेटिभ भेलोसिटी घट्छ। कुरा बुझ, दुईटै सेम डाइरेक्सनमा छ भने रिलेटिभ भेलोसिटी घट्छ। तर यसको मोसन र यसको मोसन ठ्याक्कै उल्टो डाइरेक्सनमा छ भने त्यो बेलामा रिलेटिभ भेलोसिटी के हुन्छ, बढ्छ। यति सम्झे हुन्छ, अरु केही सम्झिनु पर्दैन। यहाँ त मैले यो जुन अगाडि लेखेँ नि, यो त मैले के को टर्ममा लेखेँ भने रिलेटिभ भेलोसिटीलाई वेल डिफाइन गर्नु पर्यो, कोअर्डिनेट सिस्टम लिएर डिफाइन गर्नु पर्यो, पोजिटिभ एक्स डाइरेक्सन र नेगेटिभ एक्स डाइरेक्सन लिएर डिफाइन गर्नु पर्यो। त्यो कामहरू सबै केमा गर्छौँ हामी, मोडर्न फिजिक्समा गर्छौँ, के अरे सरी मेकानिक्समा गर्छौँ। तर यहाँ हामीले त्यस्तो केही धेरै कुरा नछैन होले हामी यति मात्र सम्झिन्छौँ। अब नेक्स्टमा है त तिमीलाई, अब यो ल्याम्डाको बारेमा एउटा रुल बनाऊ। यो ल्याम्डाको बारेमा रुल तिमीले कहाँ पढाएको छौ, 11 क्लास 12 क्लासमा यसमा डिटेल एक्सप्लानेसन छ। कहाँ डिटेल एक्सप्लानेसन छ हेर त, वेन तिमीलाई सोर्स इज तिमीलाई मुभिङ टुवर्ड्स observer or away from observer हेर त, when source is moving towards the observer or away from यो observer, हेर त यो बेलामा तिमीलाई यसको डिटेल एक्सप्लानेसन छ। तर हामी त्यत्रो डिटेल एक्सप्लानेसन जान्दैनौँ। यो के को कारणले चेन्ज हुन्छ, मात्र सोर्सको कारणले। बुझ है, वेभलेन्थ यो अब्जर्भरसँग पटक्कै रिलेट छैन, मात्र सोर्सको कारणले चेन्ज हुन्छ। अब यदि सोर्सै रेस्ट छ भने वेभलेन्थ चेन्ज हुँदैन, त्यो भनेको ल्याम्डा ड्यास इक्वल टु ल्याम्डा हुन्छ, त्यो भनेको v बाइ f हुन्छ। f भनेको के हो त, ट्रु फ्रिक्वेन्सी हो। यो भनेको ट्रु फ्रिक्वेन्सी, यो f भनेको ट्रु फ्रिक्वेन्सी। अनि यदि सेम डाइरेक्सनमा छ भने हेर त, भेलोसिटी अफ साउन्ड र सोर्सको मोसनलाई मैले यूएस भने, सेम डाइरेक्सन छ भने वेभलेन्थ घट्छ। घटेको वेभलेन्थ यसरी लेख्न सिक है, सेम डाइरेक्सनमा होइन। अब यो भेलोसिटी साउन्ड र यो सोर्सको ठ्याक्कै उल्टो डाइरेक्सन छ भने वेभलेन्थ बढ्छ। बढेको वेभलेन्थ लेख्न सिक, बढेको वेभलेन्थ लेख्न सिक। यो भनेको हेर त v प्लस यूएस बाइ f, बढेको वेभलेन्थ लेख्न सिक v प्लस यूएफ बाइ f। त्यही भएर सेम डाइरेक्सनमा वेभलेन्थ के हुन्छ, घट्छ। अपोजिट डाइरेक्सनमा वेभलेन्थ बढ्छ, अपोजिट डाइरेक्सनमा वेभलेन्थ बढ्छ। त्यसकारण बढेको वेभलेन्थ लेख्न सिक v प्लस यूएस बाइ f। बुझ्यौ नि मेरो कुरा। अब नेक्स्टमा हेर, यसको एकदम छोटो मिठो एक्सप्लानेसन मैले यहाँ दिएँ है, किन मैले प्लस 2 को जस्तो डिटेलमा गइनँ। यो बत्ती भनेको के हो त, सोर्स हो। हेर त यो सोर्स हो। अब यो गर्ल्सको लागि हेर त, यो केटीको लागि के हुन्छ, भेलोसिटी अफ साउन्ड भनेको सोर्स टु अब्जर्भर हुन्छ। अनि सोर्सको मोसन यही डाइरेक्सनमा छ भनेपछि हेर त वेभलेन्थ खादिन्छ, वेभलेन्थ खादिन्छ। यहाँ एरो पर ठ्याक्कै आउँछ हेर त, त्यो बेलामा यो एरो आयो नि, यो भनेको वेभलेन्थ घट्छ। अब तिमीले यहाँनिर लेख्न यति जान्नु पर्यो, मैले घटेको वेभलेन्थ के लेख्छु भने v माइनस यूएस बाइ f लेख्छु भन्ने चाहिँ जान्नु पर्यो। अनि ठ्याक्कै हेर त यो केटाको लागि भेलोसिटी अफ साउन्ड भनेको सोर्स टु अब्जर्भर यो डाइरेक्सनमा हुन्छ भेलोसिटी अफ साउन्ड। तर सोर्स त यो बत्ती हो, बत्ती त यो डाइरेक्सनमा गइरहेछ हेर। अनि स्प्रिङ तन्के जस्तो तन्केछ। कुरा बुझ, यो चाहिँ तिमीलाई अलिकति सेटिस्फ्याक्सन हुने भिडियो हो, अलिकति मनले ए हो रहेछ भन्ने सेटिस्फ्याक्सन चाहिँ हुने भिडियो हो। किनभने अब तिमीलाई अरू त मैले डिटेल प्लस 2 को जस्तो त पढाउन सकिँदैन, यहाँ पढाइन्न। त्यही भएर यो केसमा के हुन्छ भने तिमीलाई हेर त, ल्याम्डा ड्यास इज इक्वल टु के हुन्छ भने यो भनेको v प्लस यूएस बाइ कति हुन्छ, f हुन्छ। ल्याम्डा ड्यास इज इक्वल टु v प्लस यूएस बाइ f हुन्छ। कुरा बुझ्यौ नि, ल्याम्डा ड्यास इज इक्वल टु, राइट। अब नेक्स्टमा हेर त, अब नेक्स्टमा यति जान्यो भने अब हाम्रो काम सकियो।
हामीले धेरै कुराहरू सर्टकट गर्छौँ सम जनरल केसेस डिस्कसन गरौँ हेर त केमा छ अब्जर्भर रेस्टमा छ सोर्स अब्जर्भरतिर गइरहेछ अब के हुन्छ हेर त हाम्रो फर्मुला त बीआर बाइ ल्याम्डा ड्याश हो तर सोर्स रेस्टमा छ सोर्स रेस्टमा हुने बित्तिकै रिलेटिभ भेलोसिटी भनेको भेलोसिटी अफ साउन्ड यो भइहाल्यो तर यो दुईटा के छ त सेम डाइरेक्सनमा छ याद गर भेलोसिटी अफ साउन्ड र सोर्सको मोसनको डाइरेक्सन सेम हुने बित्तिकै वेभलेन्थ के हुन्छ डिक्रिजेज हुन्छ डिक्रिज भएको वेभलेन्थको फर्मुला यति जान्नु पर्यो सम्झिन एकदम सजिलो छ यो फेरि मैले दोहोऱ्याएर भनेर त सेम डाइरेक्सनमा रिलेटिभ भेलोसिटी पनि घट्छ सेम डाइरेक्सनमा वेभलेन्थ पनि घट्छ राइट ह्यान्ड साइड गएर केटीतिर गएर सेम डाइरेक्सनमा वेभलेन्थ पनि घट्छ सेम डाइरेक्सनमा रिलेटिभ भेलोसिटी पनि घट्छ दुईटै घट्छ त्यही भएर खालि फर्मुला मात्र जान्नु पर्यो अब सेकेन्ड केसमा हेर त व्हेन सोर्स इज मुभिङ अवे फ्रम द स्टेसनरी अब्जर्भर सोर्स कता गइरहेछ यो यहाँ हैन है सोर्स यतै हिँडिरहेछ अवे हिँडिरहेछ सोर्स यतै हिँडिरहेछ अब यो डाइरेक्सन तिमी चेक गर त यो के हो त अपोजिट डाइरेक्सन हो कि हैन अपोजिट डाइरेक्सनमा वेभलेन्थ जहिले पनि के हुन्छ बढ्छ वेभलेन्थ इन्क्रिजेस जहिले पनि बढ्छ बढेको वेभलेन्थको फर्मुला यति लेख्न जान्नु पर्यो यति हुन्छ भनेर v प्लस यूएस बाइ एफ कुरा बुझ बढेको वेभलेन्थको फर्मुला यति लेख्न जान्नु पर्यो त्यो भनेको v प्लस यूएस बाइ एफ कुरा बुझ्यौ नि v प्लस यूएस बाइ एफ अनि नेक्स्टमा इफ अब्जर्भर इज मुभिङ टुवर्ड्स द स्टेशनरी सोर्स यदि अब्जर्भर कता छ स्टेशनरी सोर्सतिर मुभ भइरहेछ अब्जर्भर इज मुभिङ टुवर्ड्स द स्टेशनरी सोर्स अब्जर्भर स्टेशनरी सोर्सतिर आइरहेछ हेर त सोर्स केमा छ रेस्टमा छ यसको अर्थ के हुन्छ वेभलेन्थ चेन्ज हुँदैन कुरा बुझ यो वेभलेन्थ यो हुन्छ यो भनेको v बाइ एफ हुन्छ मतलब वेभलेन्थ रिमेन्स के हुन्छ सेम हुन्छ तर यो अपोजिट डाइरेक्सनमा छ रिलेटिभ भेलोसिटी बढ्छ सो बढेको रिलेटिभ भेलोसिटी v प्लस यु नट हो बढेको रिलेटिभ भेलोसिटी v प्लस यु नट हो भने माथि के हुन्छ v बाइ एफ हुन्छ सक्यो यदि सिधा आन्सर है अनि सेम यदि observer is moving away from the stationary source सोर्सबाट अब्जर्भर अवे गइरहेछ तर भेलोसिटी अफ साउन्ड भनेको सोर्स टु अब्जर्भर भनेपछि यो कुन डाइरेक्सन हो त सेम डाइरेक्सन हो सेम डाइरेक्सन भएपछि रिलेटिभ भेलोसिटी के हुन्छ घट्छ बुझिरहेछौ नि हैन यो सेम डाइरेक्सन हो रिलेटिभ भेलोसिटी घट्छ घटेको रिलेटिभ भेलोसिटी यति हुन्छ सक्यो सेम डाइरेक्सन रिलेटिभ भेलोसिटी घट्छ घटेको रिलेटिभ भेलोसिटी यति हुन्छ सक्यो अब नेक्स्टमा when source and observer are approaching towards each other हेर त अब दुईटै चेन्ज हुन्छ सोर्स पनि अब्जर्भर तिर गइरहेछ यो पनि गइरहेछ भन्छ अब मेरो f डैश भने मैले के लेख्नु पर्यो f डैश भनेको त मैले vr बाइ ल्याम्डा डैश लेख्नु पर्यो राइट तर अब vr भनेको रिलेटिभ भेलोसिटी हेर त यो दुईटा के हो त अपोजिट डाइरेक्सनमा जुनलाई जता राखेन के फरक पर्दैन है फेरि यहाँ अब्जर्भर यहाँ सोर्स राखे पनि त्यही फरक पर्दैन फेरि कन्फ्युज नहौ यो u नट यो us त्यही भएर यो डाइरेक्सन के को डाइरेक्सन हो त यो भेलोसिटी सरी उल्टो भयो यो u नट यो us के फरक पर्दैन है यो डाइरेक्सन के हो त यो भेलोसिटी अफ साउन्ड को डाइरेक्सन हो के फरक पर्दैन यो दुईटा अपोजिट डाइरेक्सन मतलब यो दुईटा के हो त अपोजिट डाइरेक्सन त्यही भएर यो भनेको v प्लस u नट लेख्नु पर्यो अब यो के हो त यो सेम डाइरेक्सन वेभलेन्थ घट्छ घटेको वेभलेन्थ भनेको v माइनस यूएस एफ लेख्नु पर्यो सक्यो यति लेख्न फन्डामेन्टली जान्नु पर्यो अब यसमा बोथ आर अवे अवे हुने बित्तिकै के हुनु पर्यो हेर त यो सेम डाइरेक्सन माथि के हो त माइनस अनि यो अपोजिट डाइरेक्सन तल के हो त प्लस सक्यो बुझ्यौ नि कुरा है अब क्वेशन त के आउँछ अहिले गरौँला एकछिनमा पहिला एक दुईटा कुराहरू सकौं अब त्यसो हेर त when source is leading an observer अब चाहिँ के गरिरहेछ सोर्स अगाडि अगाडि गइरहेछ अब्जर्भर पछाडी पछाडी गइरहेछ तर भेलोसिटी अनइक्वल छ सोर्स अगाडि अगाडि अब्जर्भर पछाडी सोर्स अब्जर्भर सेम डाइरेक्सनमा छ अब भेलोसिटी अफ साउन्ड भनेको सोर्स टु अब्जर्भर भन्छ यो पनि उल्टो हुने भयो अपोजिट हुने भयो यो पनि अपोजिट हुने भयो दुईटै कुरा बढ्ने भयो यो पनि प्लस यति गरे पुग्यो अब तिमीलाई यहाँनेर यदि यूएस बराबर यू नट छ भने के हुन्छ हेर त एफ डैश बराबर एफ आउँछ किनभने तलमाथि बराबर हुन्छ त्यसको अर्थ के हो त नो डपलर्स इफेक्ट हो यहाँनेर गएर बल्ल देखिन्छ मैले तिमीलाई भने तिमी सोर्स र अब्जर्भरको बीचमा रिलेटिभ भेलोसिटी मेन्टेन हुनु पर्यो तिमी एम्बुलेन्स भित्र बसेर तिमीले त्यही एम्बुलेन्सको साउन्ड सुन्यौ भने तिमीलाई त्यहाँ डपलर इफेक्ट हुँदैन तिमी एम्बुलेन्स भित्र बसेर त्यही एम्बुलेन्सको तिमीले साउन्ड सुन्यौ भने त्यहाँ डपलर इफेक्ट हुँदैन त्यही भएर रिलेटिभ भेलोसिटी चाहिँ मेन्टेन हुनुपर्छ है
के को सोर्स र अब्जर्भरको बीचमा अनि when observer leading the source अब अब्जर्भर अगाडि अगाडि सोर्स पछाडि पछाडि दुईटै सेम डाइरेक्सन प्लस प्लस सक्यो दुईटै सेम डाइरेक्सन प्लस प्लस अब एकचोटि एक्जाममा क्वेशन के आयो कति सजिलो क्वेशन आयो हेर त तिमीलाई यदि एक्जाममा US बराबर U नट बराबर पनि जस्ट हाफ अफ भेलोसिटी अफ साउन्ड छ भने यो पर्सेन्टेजको चेन्ज कति भन्ने क्वेशन आयो सजिलो क्वेशन हेर त भनेपछि यहाँ के गर्नु पर्यो त दुईटै 2 दुईटै माइनस v/2 f यो भने कति त 3/2 भयो यो भने कति त v क्यान्सल 1/2 f भयो यो भनेको 3f भयो 3f भयो त्यसभए चेन्ज कति त पहिला 3f थियो पछि f भयो डिवाइडेड बाइ f इन्टु 100% यतिको भ्यालु कति हुने भयो त यो भनेको 200% ल्याएर यति सजिलो क्वेशन सोधेको थियो when both source and observer are approaching each other when both source and observer are approaching each other with half of velocity of sound दुईटैको त्यसै apparent frequency को percentage को चेन्ज कति भन्ने क्वेशन थियो सो हामीले यसरी गर्नु है त ल जानि हाल्यो अब मैले नेक्स्टमा गए अब हामीले केही स्पेशल केसेस त नबनाऊ केही सर्टकट बनाऊ यसलाई मैले स्पेशल केस भन्दिन सर्टकट जस्तो अहिलेकै क्वेशनले के आउँछ भने सोर्स रेस्टमा छ हो अब अब्जर्भर आयो कतातिर गयो सोर्सतिर गयो सोर्सबाट पास भयो तिमी एउटा साइरन बजिरहेछ रेस्टमा तर तिमी साइरनतिर हिँड्यौ तिमी साइरनबाट अवे गयो अब पहिलो केसमा भेलोसिटी अफ साउन्ड सोर्स टु अब्जर्भर दोस्रो केसमा भेलोसिटी अफ साउन्ड सोर्स टु अब्जर्भर अब यो f1 यो f2 डेफिनेटली f1 इज ग्रेटर देन के हुन्छ त f2 हुन्छ अब यसमा जनरली हामीलाई डिफरेन्स सोध्छ डिफरेन्स सोध्यो भने त f1 माइनस f2 गर्नु पर्यो राइट अब f1 गरे के हुन्छ हेर त f1 माइनस f2 गर्नु पर्यो f1 भनेको के हुन्छ माथि हेर त बुझिहाल्छौ होला अब्जर्भर b प्लस u नट डिवाइडेड बाइ vf किन अब्जर्भर मोसनमा छ सोर्स रेस्टमा छ सोर्स रेस्टमा भएकोले भए पनि चेन्ज हुँदैन तर रिलेटिभ भेलोसिटी बढ्ने भयो माथि अर्को के आउने भयो त हेर त नेक्स्टमा f2 भनेको b माइनस u नट बाइ कति आउने भयो f आउने भयो एलसीएम गरेर कति आउँछ होइन u नट बाइ vf आउँछ भनेपछि तिमीले डाइरेक्टली यो युज गर्न सक्छौ अब जनरली यसमा के हुन्छ तिमीलाई कि यो v र f त गिभनै हुन्छ v एन्ड f त जनरली गिभनै हुन्छ यो गिभन भएपछि कहिलेकाहीँ तिमीलाई यो कति भनेर सोधिन्छ या u नट कति भनेर सोधिन्छ एउटा गिभन हुन्छ अर्को हुन्छ हामी अहिले क्वेशनमा गरौँला नभए अहिले तल म एक्जाम्पल दिउँला सो when observer passes through the stationary source तिमीलाई यो फर्मुला आउँछ तर तिमीलाई डप्लर इफेक्टमा सबै छ अब यसपछि सबै पढ्ने चेन्जको फर्मुला यही फर्ममा आउँछ यो चाहिँ एकदम सजिलो पार्ट भयो हेर त जस्तो सेकेन्डमा हेर अब उल्टो गरी अब्जर्भर केमा छ रेस्टमा छ अब सोर्स आयो सेम भेलोसिटी सोर्स गयो अब यहाँनेर f1 यहाँनेर के त f2 डेफिनेटली यहाँनेर पनि के हुन्छ यो f1 इज ग्रेटर देन के हुन्छ f2 हुन्छ त्यसै डेल f इक्वल टु के हुन्छ त हेर त f1 माइनस f2 अब मैले भन्नै पर्दैन अब्जर्भर रेस्टमा छ सो v मात्र लेख्नु पर्यो सेम डाइरेक्सन v माइनस usf अनि v डिवाइडेड बाइ v प्लस के त usf बुझ्यौ नि अब मैले के गर्छु यहाँ एलसीएम लिन्छु एलसीएम लिँदा v प्लस us माइनस v प्लस us डिवाइडेड बाइ तिमीलाई v स्क्वायर माइनस us स्क्वायर अनि vf ठीक छ अब तिमीले हेर त v क्यान्सल यति क्यान्सल भयो तर हामीले एकचोटि हेर हाम्रो भेलोसिटी अफ साउन्ड भनेको कति 340 ल नर्मल टेम्परेचरमा एकछिनलाई मानौ रुम टेम्परेचरमा 340 मिटर पर सेकेन्ड छ अब यसलाई तिमीले नियरली किलोमिटर पर आवरमा लग्यो भने 1235 किलोमिटर पर आवर आउँछ यो भनेको धेरै ठुलो स्पिड हो तिमीलाई बोइङ प्लेनको स्पिड पनि कति हुन्छ भने तिमीलाई अराउन्ड 1050 किलोमिटर भन्दा बढी हुँदैन पर आवर यो त यति पर आवर स्पिडमा हिँड्छ यति पर आवर स्पिडमा हिँड्छ भने प्र्याक्टिकली हाम्रो uv भनेको चाहिँ us भन्दा धेरै धेरै ठुलो हो धेरै ठुलो है अब हाम्रो भेलोसिटी अफ साउन्ड 340 मिटर पर सेकेन्ड हामीले 1 मिटर पर सेकेन्ड मात्र राख्यौं भने पनि हाम्रो त्यो भेलोसिटी धेरै ठुलो हुन्छ ग्राउन्ड भेलोसिटी त्यही भएर हामीले यसमा चाहिँ के गर्छौं भने एज हेर त तिमीलाई v इज भेरी भेरी ग्रेटर देन us सबै केसमा हामीले गर्ने यही नै हो यो गर्यो भने हामी तलको v र us लाई त नेग्लेक्ट गर्न सक्छौं तिमीले तलको us लाई नेग्लेक्ट गर्ने बित्तिकै अब के आउँछ हेर त ट्वाइस us by v यो v र यो v क्यान्सल हुन्छ कुरा बुझ्यौ
ट्वाइस यूएस बाई बीएफ आउँछ मतलब अब के आउँछ भने अगेन के आउँछ सेम आउँछ के पनि आउँदैन भनेपछि मैले के भने जति चेन्जको फर्मुला निकाल्छौ नि यही फर्ममा आउँछ जति चेन्जको फर्मुला निकाल्छौ यही फर्ममा आउँछ केही गर्नु पर्दैन जति चेन्जको फर्मुला निकाल्छौ यही फर्ममा आउँछ है अलि फास्ट भयो हैन सुशील खनाल आज मैले फास्टै गरे हो किन आज अब मैले डपलर इफेक्ट चाहिँ द एन्ड गर्ने वाला छु है त त्यही भएर हो है चेन्जको फर्मुला सिधै यति आउँछ अब नेक्स्टमा है त अब फेरि एकचोटि हेर कहिलेकाहीँ क्वेसन कस्तो आउँछ यस्तो आउँछ क्वेसन ल हेर अब चाहिँ सोर्स रिभल्भिङ इन ए सर्कल सोर्स रिभल्भिङ इन ए सर्कल इन फ्रन्ट अफ द स्टेसनरी अब्जर्भर अब डपलर इफेक्ट कति भन्छ यो अब्जर्भर केमा छ म बुझाउँछु ध्यान दिएर सुन है यसमा चाहिँ यो अब्जर्भर केमा छ रेस्टमा छ अब सोर्स अब्जर्भरको अगाडि फनफन्ती घुमिरहेछ फनफन्ती घुमिरहेछ भनेको यो ठुलो सर्कलमा हैन क्वेसनमा के हुन्छ भने यो ठुलो सर्कलमा हैन एउटा टेबल छ तिमीले टेबलको एउटा एजमा स्पिकर फिक्स गरिरहेछ अब टेबलको रेडियस कति होला त भयो 1 मिटर 1.5 मिटर हो यस्तोमा घुमिरहेछ भने अब यो अब्जर्भरले चाहिँ एक्सपिरियन्स गर्ने डपलर इफेक्ट सोध्या हो अब यहाँ हेर त यसको चारवटा पोजिसन लिन्छौँ हामी ध्यान दिएर बुझ है एउटा पोजिसन ए लिन्छौँ एउटा पोजिसन बी लिन्छौँ एउटा पोजिसन सी लिन्छौँ एउटा डी लिन्छौँ तर तिमीले यहाँनिर बुझ्नुपर्ने हो त बट हेर त एट के हो त एट सी एन्ड ए नो डपलर इफेक्ट सी र एमा के हुन्छ डपलर इफेक्ट हुँदैन नो डपलर इफेक्ट सी र एमा किनभने हेर त भेलोसिटी अफ साउन्डको डाइरेक्सन यो हुने भयो अब भेलोसिटी अफ साउन्डको डाइरेक्सन हुने बित्तिकै यो त मैले ट्यान्जेन्ट ड्र गरेँ यो त सोर्सको मोसन हो पछि यो थीटा 90 डिग्री हो यसलाई तिमीले यो डाइरेक्सनमा रिजल्भ गर्यो भने त के आउने भयो त यूएस cos 90 आउने भयो जसको भ्यालु कति हुने भयो 0 हुने भयो भनेपछि सोर्सको कुनै पनि इफेक्टिभ भेलोसिटी चाहिँ भेलोसिटी अफ साउन्डको डाइरेक्सनमा हुँदैन हैन त सोर्सको कुनै पनि इफेक्टिभ भेलोसिटी चाहिँ भेलोसिटी अफ साउन्डको डाइरेक्सनमा हुँदैन है भेलोसिटी अफ साउन्डको डाइरेक्सनमा हुँदैन त्यही भएर तिमीलाई आइदर हेर त सोर्स भेलोसिटी अफ साउन्डसँग परपेन्डिकुलर छ या अब्जर्भर परपेन्डिकुलर छ भने नो डपलर इफेक्ट के हुनु पर्यो तिमीलाई हेर त आइदर तिमीलाई यूएस अर यू नट के हुनु पर्यो यदि परपेन्डिकुलर टु तिमीलाई v छ भने त्यो बेलामा नो डपलर इफेक्ट हुँदैन है अहिले फेरि यसको एक्सप्लेनेसन पछि पनि छ भनेपछि अब डपलर इफेक्ट हुने पोइन्ट कहाँ रहेछ त डपलर इफेक्ट हुने पोइन्ट कहाँ रहेछ भने एउटा बी मा एउटा डी मा अब बी मा भेलोसिटी अफ साउन्ड जानिहाल्यो ट्यान्जेन्ट खेद्दा टुवर्ड्स आयो यो अवे आयो यो भेलोसिटी अफ साउन्ड भइहाल्यो त्यसपछि यहाँनिर अघिनको जस्तो f1 यहाँनिर f2 अब हेर त यहाँ पनि f1 इज ग्रेटर देन के हुन्छ f2 बुझिरहेछौ अब यहाँ एकैचोटि दायाँमा केही जानु पर्दैन चेन्ज भनेपछि सेम अघिनको हेर त ट्वाइस यूएस बाई बीएफ आउँछ केही गर्नु पर्दैन चेन्ज भनेपछि सिधा अघिनको ट्वाइस यूएस बाई बीएफ आउँछ अब तिमीलाई हेर त यहाँ ट्वाइस यूएस भनेको के हो त ओमेगा यहाँ हेर त मैले एंगुलर भेलोसिटी ओमेगामा घुमिरहेछ अनि यो बीएफ लेखे भने यो भनेको 2 पाई क्यापिटल एफ आर एफ मैले के गर्छु v गर्छु यहाँनिर बुझ्नु पर्यो यो एफ भनेको त के हो त फ्रिक्वेन्सी अफ के हो त साउन्ड हो फ्रिक्वेन्सी अफ साउन्ड हो भने यो क्यापिटल एफ भनेको के हो त यो क्यापिटल एफ भनेको फ्रिक्वेन्सी अफ के हो त रिभोल्युसन फ्रिक्वेन्सी अफ रिभोल्युसन हो सोर्सको रिभोल्युसन अफ सोर्स हो सोर्सको रिभोल्युसनको फ्रिक्वेन्सी हो भनेपछि हामीले सम्झिन यो सकेनौं भने पनि हामीले यति त सम्झिन सक्छौं यति सम्झिएपछि हामीले यूएस इक्वल टु मात्र ओमेगा आर सब्स्टिट्युट गरे पुग्छ हाम्रो यूएस इक्वल टु मात्र ओमेगा आर गरे पुग्छ f1 टुवर्ड्स आइरहेछ नि त टुवर्ड्स आउँदाखेरि मलाई कसले के सोध्या भने मलाई ओके है f1 कसरी ग्रेटर भनेर सोध्या होला विवेक झाले हेर त यो केसमा नजिक आइरहेछ नि त यो त मैले ट्यान्जेन्ट गर्दा यूएस त अब्जर्भर सोर्सतिर आइरहेछ नि त सरी अब्जर्भरतिर आइरहेछ नि त तर यो केसमा अब्जर्भर अवे गइरहेछ है अब्जर्भर यहाँनिर छ त्यही भएर बी पोजिसनमा चाहिँ अब्जर्भरतिर आइरहेछ डी पोजिसनमा चाहिँ अब्जर्भरबाट अवे गइरहेछ अब एक्जाममा आउने क्वेसन कस्तो हुन्छ हेर त यति थाहा पाइसकेपछि बाँकी पुट द भ्यालु फाइन्ड द आन्सर केही गर्नु परेन हेर त तिमीलाई उसले के दिएछ जनरली यो आएकै क्वेसन हो
यो 2 पाई ठ्याक्कै काट्ने गरिदिया हुन्छ यति रिभोल्युसन पर सेकेन्ड अनि टेबलको रेडियस 1 मिटर अनि त्यसपछि फ्रिक्वेन्सी अफ साउन्ड तिमीलाई 660 हर्ट्ज अनि भेलोसिटी अफ साउन्ड तिमीलाई हेर त 330 मिटर पर सेकेन्ड दिया हुन्छ अनि चेन्ज इन फ्रिक्वेन्सी कति भनेर क्याल्कुलेट गर भने हुन्छ ल हेर कति सजिलो छ के गर्नु पर्दैन पुट अल द भ्यालुज कति आयो त 4 into 2 2 into 2 कति 4 आज आयो होला चेक इट आउट यसले 2 ले काट्यो यो 2 गइहाल्यो हैन भइहाल्यो ल 4 इज आज आयो होला यस्तो सिम्पल क्वेशन आउँछ त्यही भएर सर्कल रिभोल्युसनको केसमा चाहिँ गर्ने त चेन्ज ए नै गर्ने हो तर फर्मुलामा यसरी सब्स्टिट्युट गर्ने हो है त बुझ्यौ नि है अब यसको रिभर्स पनि त्यही हो है मैले गरिन फेरि अब हेर त ठ्याक्कै यदि अब्जर्भर घुमिरहेछ भने नि रिभर्स त्यही नै हो डेल एफ यति नै आउँछ अघि नै भनिसके ट्वाइस यु नट बाई बी एफ आउँछ फर्मुला त्यही नै हो जसलाई 2 अनि 2 ओमेगा भनेको 2 पाई एफ क्यापिटल एफ मैले लेखेँ आर अनि स्मल एफ डिवाइडेड बाई भी हो त्यही नै आउँछ है एक्ज्याक्टली यु विल गेट द सेम के पनि फरक छैन बुझ्यौ है तिमीले त्यही नै निकाल्छौ है यसमा के फरक छैन तर अहिले कहिलेकाहीँ झुक्याइदिन्छ हेर त यदि अब्जर्भर सेन्टरमा छ या सोर्स सेन्टरमा छ एभ्री प्यारामिटर दिया हुन्छ तर यदि दुईटा सेन्टरमा छ भने नो डिफ्लर इफेक्ट किन हेर त सोर्स र अब्जर्भरको बीचमा यो डिस्टेन्स आर त चेन्ज हुँदैन मतलब देयर इज नो रिलेटिभ भेलोसिटी आइदर सोर्स सेन्टरमा छ अब्जर्भर सर्कलमा घुमिरहेछ और अब्जर्भर सेन्टरमा छ सोर्स घुमिरहेछ भने त्यो बेलामा कुनै पनि डप्लर इफेक्ट हुँदैन सो देयर इज नो डप्लर इफेक्ट सक्यो कुनै पनि डप्लर इफेक्ट हुँदैन सो यो घुमिरहेछ भने डप्लर इफेक्ट हुँदैन सक्यो है यो एउटा याद गर्नु अब नेक्स्टमा एकचोटी ट्रान्सभर्स डप्लर इफेक्टको बारेमा फेरि जानु है त यो ट्रान्सभर्स डप्लर इफेक्ट भनेको परपेन्डिकुलर डाइरेक्सनमा कुनै पनि इफेक्ट हुँदैन भन्ने कुरालाई मैले फेरि एक्सप्लेनेसन गरेँ एकचोटी हेर सोर्स कता गइरहेछ यो डाइरेक्सनमा यहाँ बीएस भएछ यो यूएस ले गइरहेछ यहाँ यूएस ले गइरहेछ यहाँ यूएस ले गइरहेछ यहाँ यूएस ले गइरहेछ सोर्स कता गइरहेछ यो स्ट्रेट लाइनमा गइरहेछ यो ए पोजिसन यो बी पोजिसन यो के हो त सी पोजिसन ए बी सी ए पोजिसन बी पोजिसन सी पोजिसन यो एकदमै स्ट्रेट लाइनमा गइरहेछ ए पोजिसन बी पोजिसन सी पोजिसन यो एकदमै स्ट्रेट लाइनमा गइरहेछ अब त्यसपछि तिमीलाई डप्लर इफेक्ट कसरी लगाउने त जस्तो ए पोजिसनमा हेर मैले यहाँनिर लेखेँ है एट ए के गर्नु पर्यो सेम हामीले पढे जस्तो गर्नु पर्यो यूएस यो डाइरेक्सनमा तर तिमीले यो डाइरेक्सनमा रिजल्भ गर अब्जर्भर यहाँनिर छ भनेपछि यूएस कस थीटा आयो यो यूएस कस थीटाको डाइरेक्सन अफ भेलोसिटी अफ साउन्ड भने त सोर्स टु अब्जर्भर हो त्यसपछि तिमीले एट ए मा एफ डैश इक्वल टु के लेख्ने त अब्जर्भर रेस्टमा छ तर दुईटा सेम डाइरेक्सनमा छ घट्ने भयो यूएस कस थीटा कति लेख्नु भयो त एफ लेख्नु भयो सक्यो त्यो ए मा है बुझिरहेछौ नि मान्छे यहाँ एंगलको भ्यालु सब्स्टिट्युट गरिदिनु पर्यो है अब जनरली cos 60 डिग्री आउँछ किनभने हाफले क्याल्कुलेट गर्न सजिलो हुन्छ cos 60 डिग्री हुन्छ जनरली हाफले क्याल्कुलेट गर्न सजिलो हुन्छ अब कहाँनिर पुग्यो एट बी मा पुग्यो फेरि एकचोटि हेर है कहाँ पुग्यो बी मा अब बी मा पुग्दा के हुन्छ बी मा पुग्दा हेर त यो त यूएस कै डाइरेक्सन हो यूएस त यो छ तर भेलोसिटी अफ साउन्ड यहाँनिर सोर्स हुँदाखेरि त भेलोसिटी अफ साउन्ड त सोर्स टु अब्जर्भर भयो कि भएन भनेपछि भेलोसिटी अफ साउन्ड सोर्स टु अब्जर्भर हो भनेपछि अब तिमीले यूएस लाई तलको डाइरेक्सनमा रिजल्भ गर्दा के लेख्नु पर्यो एफ डैश इज इक्वल टु v डिवाइडेड बाइ v माइनस यूएस cos 90 लेख्नु पर्यो यो यूएस cos 90 लेख्दाखेरि त के हो यसको भ्यालु 0 त्यसकारण f आउँछ सो नो डप्लर इफेक्ट हो त्यही भएर साउन्डमा यो के लेख्या मैले बुझिन है द डप्लर इफेक्ट इन साउन्ड डज नट टेक प्लेस एट बी यस्तै के लेख्या होला यो हेर त यसमा नो डप्लर इफेक्ट यसलाई डप्लर इफेक्ट हुँदैन भनेर भन्छ है यसको भनेको 90 डिग्रीको कम्पोनेन्टमा मैले अघि नै भनिसकेँ हेर 90 डिग्रीको कम्पोनेन्टमा कहिले पनि के हुन्छ डप्लर इफेक्ट हुँदैन 90 डिग्रीको कम्पोनेन्टमा यो डप्लर इफेक्ट हुँदैन सो नो डप्लर इफेक्ट कुरा बुझ्यौ नि अब नेक्स्टमा यदि त भयो अब नेक्स्टमा हेर त तिमीलाई यो केसमा फेरि तिमीले एट सी मा जाऊ हो एट सी मा जाऊ सी मा जाँदाखेरि हेर त यो एंगल थीटा सो डेफिनेटली यो एंगल थीटा भइहाल्यो तर सी मा जाँदाखेरि यहाँ हेर त
यो भेलोसिटी अफ साउन्डको डाइरेक्सन त उल्टो छ, यो डाइरेक्सनमा छ उल्टो, यो त भेलोसिटी अफ साउन्ड सोर्स टु अब्जर्भर। त्यसले तिमीले f dash इक्वल टु के लेख्नु पर्यो त v डिभाइडेड बाइ v प्लस us cos थीटा f लेख्नु पर्यो, v डिभाइडेड बाइ v प्लस us cos थीटा f लेख्नु पर्यो है। खाली यति बुझाएको एंगलको केसमा कसरी डिल गर्ने भनेर यति जान्यो है। एंगलको केसमा कसरी डिल गर्ने भनेर मैले यति मात्र सिकाएँ त। ल अब नेक्स्टमा डपलर इफेक्ट इन राडर भनेर कहिले के आउँछ, यो डेरिभेसन हामी गर्दैनौँ है। राडरमा भनेको अब एयरपोर्टमा के हुन्छ, एउटा राडर हुन्छ, थाहा छ नि तिमीलाई, एयरपोर्ट हुन्छ, एयरपोर्टमा के हुन्छ, एउटा राडर घुमिरहेको हुन्छ, एउटा राडर यसरी फन्ती यसरी, यो तिमीले एउटा मेटलको कन्केभ सेपको चाहिँ यो फन्ती घुमिरहेको हुन्छ। अनि यहाँनिर के छ, एउटा प्लेन आउँछ। अब के हुन्छ भने राडरबाट के गर्छ, माइक्रोवेभ जेनेरेट हुन्छ अनि प्लेनमा गएर ठोकेर फर्केर आउँछ। माइक्रोवेभ जेनेरेट हुन्छ, प्लेनमा गएर ठोकेर फर्केर आउँछ। यसले यसको चेन्ज इन फ्रिक्वेन्सी या चेन्ज इन वेभलेन्थ निकाल्न सकिन्छ। यो निकालिसकेपछि के हुन्छ भने यसले के दिन्छ त, प्लेनको हाइट कति छ, प्लेनको भेलोसिटी कति छ, प्लेन कुन डाइरेक्सनमा हेडिङ गरिरहेछ भनेर टोटली नेभिगेसन गर्ने भनेको यही नै हो है, त्यो राडर भनेर भनिन्छ। त्यही भएर राडरको केसमा पनि फर्मुला त्यही हो, केही लेखिन। हाम्रो फर्मुला इन जनरल के छ, नो डेरिभेसन है। हाम्रो फर्मुला के छ हेर त, हाम्रो फर्मुला मैले अघि नैदेखि लेखेँ नि, ट्वाइस यूएस अथवा यू बाई वीएफ छ नि, यति हो। तर राडरको केसमा चाहिँ यहाँ हामीले माइक्रोवेभ युज गर्ने भएकोले हामीले भेलोसिटी अफ साउन्ड लेख्नु पर्यो। राडरको केसमा हामी के हुन्छौँ, माइक्रोवेभ युज गर्ने भएकोले भेलोसिटी अफ साउन्ड लेख्छौँ। फर्मुला त्यही हो है। अब यो डेरिभेसन चाहिँ हामी गरेनौँ है। अब त्यसो भए तिमीलाई यहाँ हेर त, तिमीलाई राडर इज इमिटिङ माइक्रोवेभ अफ फ्रिक्वेन्सी यति, राडरले यति इमिट गरिरहेछ। अनि राडर कता गइरहेछ, टुवर्ड्स द राडर, मतलब प्लेन चाहिँ राडरतिर आइरहेछ। अनि चेन्ज इन फ्रिक्वेन्सी यति छ भने भेलोसिटी अफ प्लेन कति होला। माथिको फर्मुला हेर त, तिमीलाई यति युज गर भनेको डेल एफ इक्वल टु ट्वाइस यू बाई सीएफ। त्यसपछि मलाई यहाँ के लेखेको छ, प्लेनको भेलोसिटी भनेको छ ट्वाइस एफ इन्टु सी डिभाइडेड बाई कति हुनु, 2f हुने भयो। हाम्रो डेल एफ कति छ, 1.5 किलो हर्ज छ। ल किलो हर्जमै राख्नु, नो प्रब्लम। सी भनेको कति आयो त, 3 इन्टु 10 टु द पावर 8 आयो। अनि 2 इन्टु एफ भनेको कति आयो त, मेगा छ, मेगालाई किलोमा राख कति आउँछ, 10 टु द पावर 6, यो पनि किलो हर्जमा आयो। हर्जमा भए 9 हुन्थ्यो होइन, मैले किलोमै राख्ने, 6 लेख्ने। यसले कतिचोटि काट्यो त हेर त, यसले 3 चोटि काट्यो, ठिक छ। 3 गर्नु गयो भनेपछि यो भनेको 100 डिभाइडेड बाई कति भयो त, हो 2। 100 डिभाइडेड बाई 2 भनेको 50 मिटर पर सेकेन्ड। ल हेर यो प्लेनको भेलोसिटी कति रहेछ, 50 मिटर पर सेकेन्ड रहेछ। बुझौ नि, 1 सेकेन्डमा प्लेन कति हिँड्दो रहेछ भने 50 मिटर हिँड्दो रहेछ। अब नेक्स्टमा है राडरको पनि जान्यो है। राडरमा पनि फर्मुला त्यही हो, तर अर्को एउटा तिमीले रेड शिफ्ट र ब्लू शिफ्टमा चाहिँ 2u हुँदैन, u मात्र हुन्छ है। 2u हुँदैन, u मात्र हुन्छ। यति एउटा ख्याल गरिदियो, अरु फर्मुला त्यही हो। तर फेरि यो हामी डिराइभ गर्न सक्दैनौँ। यो चाहिँ ब्याचलर लेभलको हामी के लगाउनु पर्छ भने यो डिराइभ गर्न चाहिँ रिलेटिभिस्टिक एप्रोच अथवा आइन्स्टाइनको रिलेटिभिस्टिक थ्योरी लगाउनु पर्छ, अनि मात्र क्याल्कुलेट गर्न सक्छौँ। त्यही भएर ब्लू शिफ्ट र रेड शिफ्ट त मलाई थाहा छ होला, तिमीलाई मैले भनिसकेँ। हेर त, ब्लू शिफ्ट र रेड शिफ्ट त सबै थाहा छ होला। ल यो स्लाइड भनेको चाहिँ के हो त, स्लाइड हो। ल यहाँ गर्ने है, 1 मिनेट कता हो, कहिले काहीँ त पछाडि पनि सर्दैन भने। ल है राउटरको केसमा यो मैले विथ एक्जाम्पल दिएँ है, सुन। अब नेक्स्टमा मलाई ब्लू शिफ्ट र रेड शिफ्टको बारेमा खासै त्यस्तो ठुलो कुरा भन्नु छैन है। अब ब्लू शिफ्ट र रेड शिफ्ट बुझेकै छैन भने त भनिदिउँला, तर यत्रो ठुलो कुरा भन्नु छैन। हामीलाई यहाँ खालि के चाहिने भने क्याल्कुलेसन गर्न जान्नु पर्यो। अब क्याल्कुलेसन गर्नलाई तिमीले अरू सबैमा 2u आउँछ, जहिले पनि चेन्ज यसमा u आउँछ, यति कुरा सम्झिनु। अब फेरि कसरी आउँछ भन्ने कुरा नि अहिले गर्न सकिँदैन है। त्यो रिलेटिभिस्टिक एप्रोच लगाएर गर्न सकिन्छ। अब क्लासरुममा भइरहेको चाहिँ अस्ति न कहिलेकाहीँ एकदमै टाइम खाली भयो भने मात्र यो गर्ने कुरा आउँछ, नत्र गरिँदैन है। सो अब यसको एउटा क्वेसन हेरौँ त, तिमीलाई यो वेभलेन्थ दिएको छ,
स्टारले इमिट गरे तर अर्थमा आइपुग्दाखेरि चेन्ज यति आयो भने उसले के भनेको छ भेलोसिटी अफ स्टार एप्रोचिङ टुवर्ड्स द अर्थ कति छ भनेपछि डेल ल्याम्डा इज इक्वल टु अब तिमीले के गर्नु पर्यो यु बाई सी ल्याम्डा मात्र गर्ने अरु गर्ने हैन देयरफोर तिमीलाई यु इज इक्वल टु के हो त डेल ल्याम्डा इन्टु सी डिभाइडेड बाई ल्याम्डा गर्ने बस यति गरेपछि आन्सर आयो जस्तो 1.9 मैले यसलाई एङ्गस्ट्रममै लेख्दियो सी भनेको 3 इन्टु 10 टु द पावर 8 भइहाल्यो यो कति हो त यो भनेको 5700 एङ्गस्ट्रम एङ्गस्ट्रम काट्न मिल्यो भनेपछि यसले कतिचोटि काट्यो त 3 चोटि काट्यो हैन 3 चोटि काट्यो तर 3टा शून्य बाँकी रह्यो ल यसले कतिचोटि काट्यो यो काट्यो भनेपछि 10 टु द पावर 5 मिटर पर सेकेन्ड रहेछ ल हेर मिनेट भरमा आन्सर आयो यो भनेको 3टा शून्य हटाऊ यति किलोमिटर पर सेकेन्ड ल हेर आन्सर कति छ त्यसले 100 किलोमिटर पर सेकेन्ड आयो कुरा बुझ्यौ नि एकदम सजिलो छ डप्लर इफेक्ट है अरु सबैमा 2u हुन्छ तर रेड शिफ्ट र ब्लू शिफ्टमा मात्र u हुन्छ यति बुझ्ने अब नेक्स्टमा हेर त ल क्वेशन गर अब ल मलाई भन त खर्र पढेर आन्सर भन त मैले यत्रो जोडी भनिसके भन त $1600 हजुर सर ल सो आन्सर निकाल्यौ त ल हेर ओके आन्सर सर यो पछाडीको स्लाइड भनेको छ आन्सर निकालेर रहेनछ डी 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 ओके ठीक छ यो पछाडीको स्लाइड त कति भनौं यो पछाडीको स्लाइड ओके यो पछाडीको स्लाइड हैन अगाडीको स्लाइड भन्यो भने बुझिन्छ पछाडी त जान पछाडी भइहाल्यो ओके ल जान्यो है हेर कति सजिलो छ उले के भन्छ सपोज द स्पीड अफ द साउन्ड इन एयर इज गिवन बाइ 400 सो यो भेलोसिटी दियो ठीक छ अनि व्हिसलको फ्रिक्वेन्सी यति अनि इट अप्रोचेस द अब्जर्भर एट द स्पीड यति यो सोर्स को स्पीड व्हाट इज द एपरेंट फ्रिक्वेन्सी यति म्हणजे उ अब्जर्भर तिर आइराछ म्हणजे यति सोच तिमीसँग सोर्स छ सोर्स कता आइराछ अब्जर्भर तिर आइराछ अब्जर्भर पक्कै रेस्टमा छ केही भनेको छैन भेलोसिटी अफ साउन्ड सोर्स टु अब्जर्भर यति त हो यति जानिसकेपछि के हुनु पर्यो त अब मैले अघि नै भनेको सम्झ f डैश इज इक्वल टु के लेख्ने त v डिवाइडेड बाइ v माइनस usf लेख्ने सक्यो v भनेको कति छ 400 अनि b माइनस us भनेको कति 100 मा 400 मा 100 घटाउ कति आयो त 300 आयो f भनेको कति छ 1200 छ 1200 छ यसले 4 चोटी काट्यो सो डेफिनेटली 1600 लगाएर कति सजिलो छ धेरै गाह्रो क्वेशनै आउँदैन यो डबल इफेक्ट खास पढाउनै पर्दैन यो अनलाइन भएर मात्र पढाइदिया हो क्लासमा गए आफै पढाउ भन्ने नि हामी पढाउँदै क्लासमा भए चाहिँ आफै पढाउ भन्ने यो डबल इफेक्ट अलिअलि रिसर्च गरेर आफै पनि पढ्न जान्नु पर्यो अब नेक्स्ट हेर त फेरि तिमीसँग नेक्स्टमा म्यान एप्रोचिङ वाचिङ टु ट्रेन्स एउटा मान्छेले दुईटा ट्रेन हेरिरहेछ भनेपछि पक्कै पनि अब्जर्भर भनेको म्यान केमा छ रेस्टमा छ म्यान रेस्टमा छ उले एउटा सोर्स S1 हेरिरहेछ मतलब ट्रेन T1 हैन अर्को सोर्स S2 हेरिरहेछ ट्रेन T2 उले के भनेछ पढ एउटा कमिङ उतिर आइरहेछ हो अनि विथ द स्पीड कति भनेछ US को स्पीड उले भनेछ कति त 4 मिटर पर सेकेन्ड
अनि यसले कति साउन्ड इमिट गरिरहेछ हेर त कति 240 एउटा लिभिङ भनिरहेछ है यहाँ मैले पढ्न गल्ती गरे एउटा छोडिरहेछ भनेपछि यो एप्रोच भइरहेछ यो लिभिङ भइरहेछ ठीक छ t1 t2 लेखे नि म्हणजे यसको भेलोसिटी पनि उले यति नै भनेको छ कति त us = 4 मिटर पर सेकेन्ड नै भनेको छ अब यो भेलोसिटी अफ साउन्ड यो भेलोसिटी अफ साउन्ड अब उले बिट कति सुन्छ भनेको डिफरेन्स हो ल्याउ अब गर्नुपर्छ पर्दैन हेर त कति सजिलो छ मैले अघि नै भने नि के हुन्छ del f = के हुन्छ ट्वाइस us by v अफ चेन्ज मा त्यसकारण 2 into us भने कति त 4 भेलोसिटी कति 320 फ्रिक्वेन्सी कति 240 हेर त कति आयो त 8 3 24 8 चौको 32 4 4 काट्यो त्यसपछि 2 के गल्ती भयो त के गल्ती भयो 6 होला नि सर नै हो है 2 3 6 हुँदैछ 2 छुट्यो माथि 2 into 3 6 हो के छ 6 रहेछ म त्यो 6 नै नदेखिरा ओके 6 सक्यो त एकदम सजिलो छ ल अब एउटा नेक्स्ट मा ल म एकछिन ब्याक साइडमा आनन्दले बजेँ ल भन त यो साह्रै लजिकल आयो भने यस्तो आउँछ ल लजिकल त के फर्मुला त्यही हो गर्ने त्यही हो एक स्टेप सोच्नु पर्यो बढी फर्मुला त्यही हो लजिक त्यही हो एक स्टेप बढी सोच्नु पर्यो सर 4 आयो ओके भेरी गुड 4 आउँछ जस्तो लाग्छ मलाई 4 6 4 नै आयो होला ठिक छ अरुको आयो 4 ल म गर्दिनु है त अब ल हेर अब यति भएपछि सक्यो A र B produce the node of frequency 660 अनि the listener is on the midway line joining दुईटा ल लिसनर यो दुईटाको बीचमा छ कुरा बुझ तिमीसँग A छ A भनेको सोर्स A छ अनि अर्को तिमीसँग सोर्स B छ B छ यसले कति फ्रिक्वेन्सी प्रोड्युस गरिरहेछ 660 हर्ज प्रोड्युस गरिरहेछ B ले कति जो प्रोड्युस गरिरहेछ 596 हर्ज प्रोड्युस गरिरहेछ अनि अब्जर्भर कहाँ छ लिसनर अब्जर्भर बीचमा छ both B and listener are moving यो listener U not यो इसको observer B यो B यो US को भने B यो दुईटै मुभ भइरहेछ स्टार्ट मुभिङ कता त दुईटै अवे छ है अवे फ्रम A ठिकै गरेछु मैले फिगर बनाउँदा दुईटै अवे फ्रम A मुभ भइरहेछ कतिले मुभ भइरहेछ यो पनि 30 मिटर पर सेकेन्डले मुभ भइरहेछ यो पनि 30 मिटर पर सेकेन्डले मुभ भइरहेछ कताबाट अवे A बाट अवे सो स्पीड अफ द साउन्ड उले दिएको छ त्यसपछि हाउ मेनी बिट्स विल हर्ड भनेको छ उले कति बिट्स हुन्छ भनेर भनेको छ अब F1 को कारणले के गर्छ यसले F1 ड्याश सुन्ला F2 को कारणले गर्दा यसले के गर्ला त
यो f2 ड्यास हुँला। तर यहाँनिर बुझ्नुपर्ने चीज के हो त भने हेर त यो सेकेन्डको कारणले गर्दा यसको भेलोसिटी पनि सेम, यसको भेलोसिटी पनि सेम, यसको भेलोसिटी पनि सेम, यसको भेलोसिटी पनि सेम। त्यही भएर दुईटैको सेम भेलोसिटी भएकोले यहाँ डप्लर इफेक्ट लागू हुँदैन। त्यसकारण f2 भनेको 596 हुन्छ। यो टेन्सनै लिनु पर्दैन, कुरा बुझ। किन दुईटैको भेलोसिटी सेम, के पनि फरक छैन। बोथ आर एप्रोचिङ एलोङ सेम डाइरेक्सन है। दुईटैको भेलोसिटी सेम, डप्लर इफेक्ट लागू हुँदैन। तर दुईटैको भेलोसिटी सेम, डप्लर इफेक्ट लागू हुँदैन है। तर दुईटै भेलोसिटी सेम भएर उल्टो डाइरेक्सन हिँड्ने भए चाहिँ फेरि लागू हुन्थ्यो है। त्यही भएर अब के गर्नु पर्यो, खाली f1 को क्याल्कुलेसन गर्नु पर्यो। हो भने चाहिँ f1 को लागि त्यो भेलोसिटी अफ साउन्डको डाइरेक्सन। त्यही भएर तिमीलाई f1 ड्यास भने कति लेख्नु पर्यो त, सोर्स हो, अब्जर्भरको मोसन छ, अब्जर्भरको मोसन छ, सोर्स केमा छ, रेस्टमा छ। बुझ, अब्जर्भरको मोसन छ, सोर्स रेस्टमा छ भनेपछि रेस्टमा हुने बित्तिकै के गर्नु पर्यो, अब्जर्भर सोर्स रेस्टमा हुने बित्तिकै v यो भेलोसिटी अफ साउन्ड सेम डाइरेक्सन, रिलेटिभ भेलोसिटी घट्यो अनि vf गर्नु पर्यो। ल भइहाल्यो। अब हाम्रो कति छ, 330 छ अनि u भनेको छ, u भनेको 30 छ, यो भनेको फेरि 330 छ अनि f भनेको कति छ, 660 छ, 660 छ। यसले कतिचोटि काट्यो, यसले दुईचोटि काट्यो हो। यो भनेको 300 इन्टु यो 600 आयो। अब भनेपछि डिफरेन्स के को बीचमा त, यो दुईटाको बीचको डिफरेन्स हेर त, यो दुईटाको। अनि डप्लर इफेक्टमा आन्सर मिलेन भने त्यसै थाहा भइहाल्छ, अड भ्यालु आउन सुरु गरिहाल्छ। सो हामीलाई डेल एफ भनेको कति रहेछ त, 600 माइनस 596 को डिफरेन्स भनेको 4। ल गाह्रो त होइन, तर अलिकति विचार गर्नु पर्यो। गाह्रो त होइन, अलिकति चाहिँ थोरै विचार गर्नु पर्यो। थोरै के विचार गर्नु पर्यो, बी को कारणले गर्दा फ्रिक्वेन्सी चेन्ज हुँदैन। त्यही भएर हेर्ने भनेको ए को कारणको चेन्ज मात्रै हेर्ने, थोरै यति चाहिँ विचार गर्नु पर्यो है त। ल नेक्स्टमा ल टेबल रोटेसनको रहेछ। ल गर त, यो सकिन्छ कि सकिँदैन होइन, टेबल रोटेसन वालाको एउटा हिसाब एउटा गर त, टेबल रोटेसनको एउटा हिसाब। अनि म एउटा सानो कुरो अन्तिम भनेर आज प्याकअप गर्छु अब यसपछि। ल एक दुईजना, एकजनाको त आन्सर आयो कि। ओके, जाने बेला म सबैको स्लाइड देखाउँछु। ल ल ल गर हेर त, उसले के भनेको छ, टेबल रोटेसन हुन्छ। अब रोटेसन भन्ने बित्तिकै के भनेको छ, apparent frequency out by the object standing from यति के भनेको छ, the table is rotating about the axis। पकाइ क्वेसन चाहिँ पढाउँ न त, अब मलाई पनि थाहा छैन। रोटेसन कति भनेको छ, 5 रोटेसन पर सेकेन्ड। हामीले जुन अघि नै क्यापिटल एफ लेख्यौँ नि, यो भनेको 5 रिभोल्युसन पर सेकेन्ड छ। अनि उसले फ्रिक्वेन्सी कति छ, 10 to the power 3 हर्ज भनेको छ। अनि डिस्टेन्स भनेको के छ, रेडियस दिएको छ 0.7 मिटर दिएको छ। अनि भेलोसिटी अफ साउन्ड दिएको छ 352 मिटर भनेको छ। देन द डिफरेन्स हो द्याट रहेछ। सक्यो त, डिफरेन्स होदेपछि त कामै सकियो नि। हेर त, डेल एफ इक्वल टु के हो त, ट्वाइस यूएस बाई बी। फर्मुला त यही हो भनेपछि 2 इन्टु के हुन्छ, ओमेगा आर। मैले अस्ति नै अघि नै पनि भन्छ कि यसरी लेख। अनि 2 इन्टु के हो त, 2 ओमेगा भने कति त, 2 पाई एफ आर डिवाइडेड बाई एफ बी। अनि 2 इन्टु कति त, 2 पाई। क्याल्कुलेसन गर्न अलिअलि टाउको दुख्ने रहेछ। 5 आर भनेको कति, 0.7 हो। अनि त्यसपछि 0.7 अनि एफ भनेको कति, एफ भनेको 10 to the power 3। भेलोसिटी भनेको कति,
यति 352 अब क्याल्कुलेट गर है तिमीहरुलाई नै मैले छोड्ने यहाँनेर सजिलो के हुन्छ यो हिसाब अलिअलि त मिलाएर ध्यान छ पाइस भनेको 22 का मुनि 7 हो पाइ भनेको 22 का मुनि 7 हो त्यसकारण यो 7 ले अब सजिलो कहाँनेर भयो क्याल्कुलेसन गर्न यो 7 ले यसलाई कतिचोटी काट्यो हेर त यसलाई 10 चोटी काट्यो तल 10 लेख अब बाँकी त खरखुर हिसाब गरेर जति आउँछ आउँछ काटकुट पारेर मैले गरिन है मैले गरिन भन्दा पनि अब आउन त आउला गरेर हेर यति हो यसमा जान्नुपर्ने अरु केही छ र छैन है 352 छ हैन एकचोटी 352 नै छ हैन त भेलोसिटी 125 हुन्छ सर आन्सर 125 आउँछ तिमीले भनेपछि आउला मैले भ्यालु मिस्टेक गरेँ कि भनेर हेरिरहेको छु 352 नै छ यो यति छ हैन यो 5 छ ठीक छ 125 आउँछ भने त्यति नै आउँछ होपली यस्तो क्वेशन नआउला क्याल्कुलेसन गर्न सजिलो आउला ल सर हामीले वाइन वाला केस पाउनु पर्दैन हावा चलेको बेला पर्दैन अब एउटा अन्तिम रिफ्लेक्सनको वाला केस चाहियो ल यति जान्यो है अब यो गर्छौ ल यहाँनेर आयो अब अन्तिम एउटा रिफ्लेक्सन वाला केस भन्दिन्छु त्यसपछि प्याक भयो त हावा चलिरहेको बेला पर्दैन ल हेर त तिमीलाई यो कार के गर्छ उ त्यो वालतिर गइरहेछ यो वाल भनेको रिफ्लेक्टर है रिफ्लेक्सनको केसमा हेर यो वाल कतातिर गइरहेछ रिफ्लेक्टर हो यो रिफ्लेक्टर है रिफ्लेक्टरतिर गइरहेछ यो ड्राइभरले हर्न ब्लो गर्छ ब्लो गरेको हर्न सिधै कारमा बसेर सुन्दाखेरि डपलर इफेक्ट हुँदैन आफैले हर्न ब्लो गर्ने आफै कारमा बसेर सुन्दा डपलर इफेक्ट हुँदैन तर हेर त फर्केर आउँदा रिफ्लेक्सन भएर आउँदा चाहिँ त्यहाँ बल्ल डपलर इफेक्ट लागु हुन्छ एकछिनलाई मान यो ड्राइभर के हो यो त अब्जर्भर हो यो अब्जर्भर हो यो अब्जर्भर हो अब यसले हर्न ब्लो गर्छ मतलब यो अब्जर्भरको स्पिड हो है तर उसले हर्न ब्लो गरेपछि हर्न त कहाँबाट फर्केर आउने हो रिफ्लेक्टरबाट आउने हो त्यही भएर यो रिफ्लेक्टरले के गर्छ भने भर्चुअल सोर्सको काम गर्छ त्यही भएर तिमीलाई भेलोसिटी अफ साउन्ड भनेको यो डाइरेक्सनमा हुन्छ सोर्स टु अब्जर्भर सुन ड्राइभरले हर्न ब्लो गर्छ ब्लो गर्दा उसले के गर्छ डाइरेक्टली डपलर इफेक्टलाई एक्सपिरियन्स गर्दैन आफैले सुन्दा तर रिफ्लेक्सनको केसमा चाहिँ एक्सपिरियन्स गर्छ अब उसले हर्न ब्लो गरेको हर्न त उ यो वालमा गएर ठोकेर फर्केर आउँछ उ लिसनर उ युनट अनि मैले यसलाई के भने भर्चुअल रिफ्लेक्टर भने भर्चुअल सोर्स भने अब नेक्स्ट केसमा अब के यो भर्चुअल सोर्स रेस्टमा हो त भन्ने क्वेसन आयो होइन किन हेर त सोर्स त कार आफै हो जति कार नजिक जान्छ उसले ठुलो साउन्ड सुन्दै जान्छ किनभने रिफ्लेक्सन भएर आउने डिस्टेन्स गर्दै जान्छ भनेपछि ड्राइभरलाई के लाग्छ म सोर्सतिर गइरहेको छु भनेर जान्छ किन मैले भने नि उसले हर्न ब्लो गर्छ वालमा गएर ठोकेर फर्केर आउँछ जति वालतिर उ नजिक जान्छ उसले के हुन्छ ठुलो साउन्ड सुन्दै जान्छ वालको नजिक जान्छ मलाई के लाग्छ म सोर्सतिर गइरहेको छु भनेर उसलाई फिल हुन्छ तर तिमीले यहाँ बुझ्नुपर्ने यो भर्चुअल सोर्स रेस्टमा हो भन्दा होइन यो भर्चुअल सोर्सको भेलोसिटी भनेको कारकै भेलोसिटी हो यो अपोजिट डाइरेक्सनमा हुन्छ त्यही भएर कार वालतिर एप्रोच गरिरहेछ भने डेफिनेटली वाल पनि कारतिर एप्रोच गरिरहेछ किन जति उसले नजिक जान्छ नि रिफ्लेक्सन भएर आउने डिस्टेन्स त गर्दै जान्छ तर कार त रेस्टमा छैन कार त मोसनमा छ भनेपछि रिफ्लेक्सन भएर आउने डिस्टेन्स गर्दै जान्छ भनेको अर्थ चाहिँ भर्चुअल सोर्स पनि उतिर आइरहेछ अब यति जानिसकेपछि सकिगयो हेर त मैले बताउनु पर्ने तिमीलाई f dash इक्वल टु के गर्ने त f dash इक्वल टु v प्लस u नट डिभाइडेड बाइ v माइनस usf गरे पुग्यो भयो सक्यो अब तिमीले भ्यालु हाल्ने बिर्सिहाल्यो भने अघि न हामीले जनरल केसमा सम्झिने सोर्स यता आइरहेछ अब्जर्भर पनि यता आइरहेछ यो भेलोसिटी us यो भेलोसिटी u नट अनि यति भन्नी सम्झेपछि गर्न आइहाल्छ when source and observer are approaching each other भन्ने एउटा सम्झिने है त यो मुभिङ टुवर्ड्स द वाल अनि मुभिङ अवे फ्रम वाल त्यही हो हेर त यहाँनेर फेरि यो छ यो रिफ्लेक्टर छ अब तिमीलाई यो कार कता गइरहेछ अवे गइरहेछ अवे जाँदाखेरि ड्राइभर हो यु नट यो रिफ्लेक्टर हो v तर जति टाढा जान्छ रिफ्लेक्ट भएर आउने डिस्टेन्स घट्दै जान्छ उसलाई लाग्छ के म यतातिर गइरहेको छु सो यु नट भर्चुअल सोर्सको डाइरेक्सन यो हुन्छ यो भनेपछि अब यो केसमा के लेख त b प्लस u नट बाइ v माइनस usf सक्यो सेम हो यति कुरो मैले भन्न बाँकी
है त। अब हामीले सब सक्छौँ डपलर इफेक्ट है यति भएपछि। अब बाँकी त क्वेसन प्र्याक्टिस गरिहाल्छौँ है। ल मैले एकचोटि खर्र अगाडिबाट के लिनुपर्छ लिऊ, अघिदेखि भने छु स्लाइड देखाइदियो भनेर। ल मैले स्लाइड देखाइदिएँ। स्लाइड हेर्नु कहाँदेखि पर्यो, यो परेन। ल डपलर इफेक्ट जानिहाल्यो ल है त, मैले भने। ल स्लाइड नम्बर 1, Slide number 1, 2. सर हजुरले अब कुन पोर्सन पढाउनुहुन्छ हामीलाई? अब जे खाली छ त्यही पढाउँछु। के खाली छ हेर्नु पर्यो, के पढ्न बाँकी छ हेर्नु पर्यो, त्यही। यो भयो, यो लिनु कि नलिनु त। Google Class राखिदिनु भएको छ। यो भयो है। एकदम सजिलो छ डबल इफेक्ट, गाह्रो छैन। अलिकति गाह्रो भनेको अल्मलिने भनेको स्टेसनरी वेबतिर मात्र हो, त्यो पनि बुझ्नलाई अल्मलिने हो। क्वेसनमा त अल्मलिँदैन, होल साउन्डमा बुझ्नलाई अल्मलिने हो। अब मैले जुन तरिकाले तिमीले सिकाएको छु त्यसपछि लाइटमा इन्टरफेरेन्स डिफ्र्याक्सन पनि केही पनि गाह्रो छैन, सब सजिलो छ। ल यो डपलर इफेक्ट भने चाहिँ के हो भने विद्यार्थीलाई पढाउँदा हैन, एउटा क्लासमा पनि सकिन्छ, उस्तै पर्यो भने 20 मिनेटमा पनि सकिन्छ, बाँकी आफै पढ भनेर सक्ने हो। अब अलिअलि सर्कुलर मोसनको अथवा चाहिँ रिफ्लेक्सनको अथवा चाहिँ नि त्यो रेड शिफ्ट र ब्लू शिफ्टमा के गर्नुपर्छ अथवा राडरमा के गर्नुपर्छ त्यो त कन्फ्युज हुन सक्छ, तर अब आफैले अलिअलि रिसर्च गरेर पढ्यो भने जानिन्छ। ल तिमीहरूको त लगभग सक्यो नै होला, कोर्सै सक्यो जस्तो लाग्छ मलाई। के बाँकी छ अब? इलेक्ट्रिसिटी म्याग्नेटिजम चोखै बाँकी छ, केही छैन अहिलेसम्म। अहिलेसम्म थाहा छैन, अनि अरू सब छोइयो। वेभ अप्टिक्स पनि छ सर। अनि इलेक्ट्रोस्ट्याटिक्स नि बाँकी छ, केही नि गरेन त्यसको। इलेक्ट्रोस्टैटिक मोसन पनि छ सर। मेकानिक्स पनि बाँकी छ सर। ए ल अब त्यही भयो, कुनै एउटा पिकअप गरेर पढाउला नि, के भयो। तपाईँ मात्र यही पढाउनु हुन्छ, अब यो हामीले के पढाउनु हुन्छ अझै? अब तिमीलाई जे बाँकी त्यही पढाउने हो, यही पढाउने भन्ने हुँदैन। म यो साउन्ड मात्र पढाएर बस्छु भने जस्तो लाग्यो त तिमीलाई? अब पहिला 4th चाहिँ मैले मोडर्न फिजिक्स पढाएको थिएँ, कति पढाउनु वाक्क लाएर छोडिदिएको। यसपालि साउन्डमा सिफ्ट गर्नु। गुगल क्लासरुममा छैन सर यसको स्लाइड। यसको स्लाइड छैन, हाल्नुपर्ने बाँकी छ। आजै हाल्छु, मैले हिजो भनेको थिएँ, मैले हालिदिनु पर्ने। यसको म हालिदिन्छु, तिमीले टेन्सन नलिऊ। त्यो यति अब सबै त हालेँ, यति त हालिदिइहाल्छु नि। ल आजलाई मैले यति गरेँ है त। सो आजलाई मैले यति गरेँ। लेट मी स्टप, सी यु टुमोरो है त। ल बाबाई। तर साउन्ड चाहिँ सक्यो है, फेरि मैले कम्प्लिटली सिन्सियरली चाइनिज सबै सकाइदिएँ, त्यत्रो एनिमेसन हालेर सकाएँ, सब सकाएँ है त। ल मैले आजलाई चाहिँ स्टप गरेँ। सो विल कन्टिन्यू टुमोरो है त। ल Thank you, sir.